नमस्कार साथीहरू, आजको भिडियो खास गरी फोटोग्राफर साथीहरूको लागि रहेको छ। जसले एकसाथ धेरैवटा फोटोहरू एडिट गर्नुपर्ने हुन्छ उहाँहरूका लागि यो भिडियो हेल्पफुल रहनेछ। धेरैवटा फोटोहरू एकसाथ फोटोसपमा कसरी एडिट गर्न सकिन्छ भन्ने विषय नै आजको भिडियो रहेको छ। तर यो फिचर भने फोटोसपका क्यामेरा र फिल्टर भएका भर्सनहरूमा मात्र एभाइलेबल रहेकाले पुराना भर्सन चलाउने साथीहरूको लागि पनि काम नलाग्न सक्छ। त्यसैले साथीहरू फोटोसपका लेटेस्ट भर्सनमा अपडेट हुनुहोस् र नयाँ फिचरहरूको मजा लिनुहोस् है त साथीहरू। सुरु गरौँ आजको यो भिडियो। साथीहरू, सुरुमा यसका लागि हामीले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। तपाईँ सिम्पली यहाँनिर जानुहोस्, एडिटमा जानुहोस् र एडिटको प्रिफरेन्समा गएर तपाईँहरूले क्यामेरा र भन्ने एउटा अप्सन हुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस् है त। क्लिक गरिसकेपछि एउटा डायलग बक्स ओपन हुन्छ र डायलग बक्समा तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ जेनरलदेखि मुनतिर तपाईँले फाइल ह्यान्डलिङ देख्न सक्नुहुन्छ र फाइल ह्यान्डलिङमा चाहिँ तपाईँहरू यो तल जेपिजी एन्ड टिफ ह्यान्डलिङ भन्ने छ है, जेपिजीमा जानुहोस् र तपाईँहरूले यो अटोमेटिकल्ली ओपन अल सपोर्ट जेपिजी भन्नेमा ड्रप डाउन गरेर चाहिँ त्यसलाई सेलेक्ट गरेर ओके गरिदिनुहोस् है त। यति गरिसकेपछि हाम्रो एक किसिमको सेटिङ तयार भयो र हामीले अब यहाँ फोटो ल्याएर ड्रप डाउन गर्न सक्छौँ है त साथीहरू। यहाँ मसँग केही फोटोहरू रहेका छन्, यो फोटोहरू चाहिँ म चाहिँ फोटोसम्म लाँदैछु है त साथीहरू। अब सिम्पली यो त्यसलाई सेलेक्ट गर्नुहोस् है, तपाईँहरूसँग जति फोटो छन् ती सबैलाई तपाईँले एकैचोटि लान सक्नुहुन्छ। जस्तो सिम्पल यसरी सेलेक्ट गर्नुहोस् र फोटोसपमा ड्र्याग गरेर लानुहोस्। यसरी यो स्पेसमा चाहिँ तपाईँले छोडिदिनु भएपछि, तपाईँले छोडिदिएपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, क्यामेरा र फिल्टरको अप्सन खुलेको छ र यहाँ तपाईँले सेलेक्ट गरे जति चाहिँ सम्पूर्ण फोटोहरू यहाँ आएको छ यहाँ हेर्नुहोस् है त। जस्तो लाइट रुममा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ यदि पनि थाहा हुनुपर्छ तपाईँहरूलाई, लाइट रुममा यही लेआउटमा चाहिँ फोटोहरू खुल्छ है त। लाइट रुम चाहिँ विशेष गरी फोटोको लाइटहरू मिलाउन चाहिँ एकदमै राम्रो सफ्टवेयर हो। त्यसै गरी तपाईँहरूले फोटोसपमा पनि लाइट रुमकै स्टाइलमा यसरी फोटोहरू एडिट गर्न सक्नुहुन्छ त्यो साथीहरू। र म एडिटमा छु साथीहरू, एडिटमा चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ टेम्परेचर छ है। यो टेम्परेचरले के काम गर्छ भन्दाखेरि, यदि फोटो चाहिँ ब्लुइस छ भने येल्लोइस बनाउन, अथवा येल्लो टोन दिन, अथवा येल्लो टोन बढी छ भने चाहिँ त्यसलाई ब्लु टोनमा लान चाहिँ तपाईँहरूले त्यसलाई कन्ट्रोल गरेर चाहिँ फोटोको टोनलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ एक्सपोजर छ, कन्ट्रास्ट छ है। यी स्लाइडरहरूलाई तपाईँले आफै पनि एकचोटि ट्राई गरेर यसले के काम गर्छ भन्ने कुरा प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। जस्तो यो हाइलाइट छ, हाइलाइट्स चाहिँ के गर्दैछ यहाँ भने यहाँ हेर्न सक्नुहुन्छ, हाइलाइट यदि बढाउने भने सम्पूर्ण डिटेल हट्दैछ भने हाइलाइट्सलाई घटाउँदा यो व्हाइटमा रहेको अलिअलि डिटेल आउँदैछ है त। त्यसै गरी स्याडो छ, स्याडोले भनेको यो जुन फोटोमा रहेको स्याडोहरूलाई चाहिँ यसले इफेक्ट गर्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी तपाईँले स्लाइड गरेर तपाईँहरू आफै ट्राई गर्न सक्नुहुन्छ तपाईँको फोटोको चाहिँ कलर अनुसार अथवा फोटोको क्वालिटी अनुसार तपाईँहरूले यसरी स्लाइडरलाई चाहिँ चेक गर्न सक्नुहुन्छ साथीहरू। जस्तो यो टेक्स्चर छ, टेक्स्चरले के गर्छ भन्दा डिटेलहरूलाई बढाउने काम गर्छ है त। जस्तो तपाईँले यहाँ हेर्नुहोस् यो जुन डिटेल छ यो फोटोको, म जुम गरेर देखाउँदैछु साथीहरू, यो डिटेललाई चाहिँ यसले चाहिँ बढाउने अथवा घटाउने काम गर्छ है त। त्यसै गरी क्ल्यारिटीको काम पनि मोटामोटी यस्तै नै हो है। जस्तो यसले चाहिँ अलिकति लाइटको काम पनि गर्छ है। जस्तो डिहेज भनेको चाहिँ यो चाहिँ कलर डेप्थको कुराहरू भए है, यसले कलर डेप्थलाई अझै चाहिँ डार्क एन्ड चाहिँ डार्क गर्न अथवा लाइट गर्न चाहिँ यसले मद्दत गर्छ। त्यसै गरी भाइब्रेन्स भनेको यसले चाहिँ कलरलाई चाहिँ भाइब्रेट गर्ने काम गर्छ है, कलरलाई चाहिँ प्लस गर्ने माइनस गर्ने कामहरू गर्छ। यो दुइटाको काम लगभग लगभग उस्तै हो, जस्तो सेचुरेसन र भाइब्रेसनको काम मोटामोटी उस्तै हो। यसलाई हामी फेरि अरू कुनै भिडियोहरूमा चर्चा गरौँला साथीहरू, पहिला भने तपाईँहरू यति बुझ्नुहोस् ती दुइटाले चाहिँ कलरको चाहिँ भाइब्रेन्टलाई चाहिँ काम गर्छ है त। त्यसै गरी यहाँनिर तपाईँहरू कर्व देख्न सक्नुहुन्छ, कन्ट्रोल एम गर्दा तपाईँले जस्तो कर्व हुन्छ त्यस्तै यहाँ पनि कर्व छ है। त्यसै गरी अरू चाहिँ यहाँनिर तपाईँहरू चाहिँले चाहिँ आवश्यकता अनुसार यी कुराहरू पनि सिक्दै जान सक्नुहुन्छ है त। त्यसै गरी यो एउटा फोटो छ साथीहरू, अब यसमा पनि हामी अलिकति कलरलाई चाहिँ मेन्टेन गरौँ। जस्तो तपाईँहरू यसरी
स्लाइडरलाई यताउता गरेर तपाईँको कलरहरू टोनहरू चुज गर्न सक्नुहुन्छ साथीहरू। डिहाजलाई तपाईँहरूले कलर डेप्थलाई बढाउन सक्नुहुन्छ है, यसरी तपाईँहरूले कलरमा डार्कनेस बढाउने अथवा वाइटनेस बढाउने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भिडियो चाहिँ अर्को यो फोटो रहेको छ, यसमा चाहिँ हामी कलरलाई अलिकति करेक्सन गरौँ। यसरी तपाईँले सिम्पल तरिकाले धेरैवटा फोटोहरू एकैचोटि ओपन गरेर चाहिँ क्यामेरा र फिल्टर मार्फत चाहिँ फोटोहरूलाई एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँ फोटोग्राफर हुनुहुन्छ अथवा फोटो स्टुडियो छ तपाईँको भने धेरैवटा फोटोहरू चाहिँ यसरी तपाईँले एकैचोटि निकालेर यसरी कम्पेरिजन गरेर हेर्न पनि मिल्छ साथीहरू क्यामेरा र फिल्टरमा है। बिफोर एन्ड आफ्टर छ यहाँ हेर्नुहोस्, जस्तो अगाडि हाम्रो फिल्टर चलाउनुभन्दा अगाडि यस्तो फोटो थियो भने यता आफ्टर त्यस पछाडि फोटोको डेप्थ बढेर यस्तो भएको छ। तपाईँहरू यसरी कम्पेरिटिभली पनि हेर्न सक्नुहुन्छ है। अब जस्तो यसलाई यही सेटिङलाई हामीलाई पछि अरू फोटोमा चाहिन्छ भने कपी गर्न सक्नुहुन्छ है त। सिम्पली राइट क्लिक गर्नुहोस् र कपी गर्नुहोस् है त। अब जस्तो यसमा इम्प्लिमेन्ट गर्नु छ भने राइट क्लिक गर्नुहोस् र पेस्ट गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल सी कन्ट्रोल बी है, यसको अप्सन पनि त्यही छ। ल हेर्नुहोस् साथीहरू, मैले यहाँ त्यही अप्सनलाई कपी एन्ड पेस्ट गर्ने, अब यहाँ पनि म त्यसैलाई पेस्ट गर्छु है त, कन्ट्रोल बी। ल हेर्नुहोस् साथीहरू, दुईवटा फोटोलाई कम्पेरिटली हेर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ थोरै डेप्थ बढिसकेको छ यो फोटोमा है। यो बटनलाई तपाईँले क्लिक गरेर चाहिँ कम्पेरिजन हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् यसरी क्यामेरा र फिल्टरमा धेरै कुराहरू छन् साथीहरू, यसलाई हामी पछि फेरि पनि डिटेलमा चाहिँ केही कुराहरू सिक्ने नै छौँ। जस्तो यहाँ एउटा क्रप भन्ने अप्सन पनि रहेको छ, फोटोलाई पनि तपाईँले क्रप गर्न सक्नुहुन्छ है त यहीँबाट। ल हेर्नुहोस् साथीहरू, तपाईँले क्यामेरा र फिल्टरबाटै फोटोलाई क्रप गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को फोटो रहेको छ, यसलाई अलिकति हामी कलर करेक्सन गरौँ। एकदम फास्ट तरिकाले म गर्दैछु यहाँ, हेर्नुहोस् यसलाई कन्ट्रास्ट अलिकति बढाउँ, अलिकति डिहेज बढाउँ है। चाहिँ तपाईँले फोटो खिच्दै राम्रो खिच्नु भएको छ भने तपाईँले धेरै कुराहरू यहाँ चलाइरहनु पर्दैन होइन, अलिकति स्याडोका कुराहरू रहन्छन्, अलिकति हाइलाइटका कुराहरू रहन्छन्, अनि अलिकति डिहाजको कुराहरू रहन्छन् है। यति दुई तिनवटा अप्सन मात्रै चलाए पनि पुग्छ तपाईँले यदि फोटो चाहिँ राम्रो क्लिक गर्नुभएको छ, राम्रो लाइटिङ मिलाउनु छ भएको छ भने। त्यसै गरी यहाँ अघिको जस्तै एउटा फोटो आयो, यसलाई मैले यसको सेटिङलाई कपी गरेँ है त, राइट क्लिक कपी सेटिङ है, त्यस पछाडि यसमा जाने र कन्ट्रोल भी है, राइट क्लिक गरेर पेस्ट गर्दा पनि हुन्छ है त साथीहरू। ल हेर्नुहोस् है, कम्पेरिटिभली अघिको फोटोभन्दा एकदमै डिहा चाहिँ बढेको छ। अब यो फोटोलाई मलाई चाहिएन भने मैले यसलाई सिम्पली डिलिट गर्न सक्छु है त साथीहरू। यो डिलिट गर्दा चाहिँ के हुन्छ भने तपाईँको ओरिजिनल फाइल डिलिट हुँदैन है, ओरिजिनल फाइल डिलिट हुन्छ भन्ने चाहिँ यसमा सम्भावना हुँदैन। तपाईँले यहाँ टेम्पोररी यहाँ चाहिँ डिलिट गरेर तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँले क्यामेरा र फिल्टरमा केही सेटिङहरू सेभ पनि गर्न सक्नुहुन्छ है त साथीहरू। जस्तो कि यो चाहिँ कलर कन्ट्रास्ट तपाईँलाई यदि चाहिँ चाहिरहेको छ, फेरि पनि चाहिँ फ्युचरमा चाहिरहेको छ भने तपाईँहरूले यी सम्पूर्ण सेटिङहरूलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ है त। सेभ गर्न एकदम इजी तरिका छ साथीहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो यहाँ रहेको यो प्रिसेट रहेको छ, यसलाई प्रिसेट पनि भनिन्छ है, प्रिसेटलाई सेभ गर्नु भनिन्छ है। यो प्रिसेटमा जान सक्नुहुन्छ र प्रिसेटको यहाँ तलतिर रहेको थ्रीवटा डट छ है, थ्रीवटा डटमा तपाईँले क्लिक गरेर यसरी सेभ सेटिङ गर्न सक्नुहुन्छ है त। जस्तो माथि जाउँ र यहाँ सेभ गरौँ, सेभ गर्दा तपाईँले आफ्नो नाम दिन सक्नुहुन्छ, आफ्नो चाहिँ फिल्टरको नाम दिन सक्नुहुन्छ, प्रिसेट भनौँ यसलाई, क्यामेरा र फिल्टरको प्रिसेट भनौँ, प्रिसेटलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ माई सेटिङ भनेर सेभ गरेँ है त साथीहरू। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रिसेट है, प्रिसेटमा गएर तपाईँले सिफ्ट पी थिचेर चाहिँ प्रिसेटमा तपाईँ सम्म जान सक्नुहुन्छ है, सिफ्ट पी थिच्दा आउँछ यो माई सेटिङ भन्ने चाहिँ यहाँ हेर्नुहोस् है त, अघि हामीले सेभ गरेको सेटिङ हो यो। माई सेटिङलाई स्टार बटन लगाएपछि स्टार
लगाइदिइसकेपछि के हुन्छ त भन्दा प्रिसेटको टपमा गएर बसिदिन्छ है त फेभरेट भनेर माथि हेर्न सक्नुहुन्छ। फेभरेटमा केही यहाँ प्रिसेटहरू आएका छन् जस्तो माई सेटिङ भन्ने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। अघि भर्खरै हामीले सेभ गरेको सेटिङलाई चाहिँ स्टार दिएर हामीले फेभरेट बनाएको छौँ है त साथीहरू। अब तपाईँहरू देख्न सक्नुहुन्छ माई फेभरेटमा अब तपाईँले सिम्पली फोटोलाई सेलेक्ट गरेर क्लिक गर्नुभयो भने त्यही सेटिङमा आएर चाहिँ के हुन्छ त यो चाहिँ सेट हुँदैछ है त साथीहरू। यो चाहिँ अलरेडी सेभ भएको चाहिँ सेटिङ भएकोलाई यसलाई प्रिसेट पनि भनिन्छ साथीहरू है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले अरू पनि प्रिसेटहरू केही सेभ गरेको छु साथीहरू आफ्नै बनाएर है। म यसरी फोटो अनुसार फोटोको कलर अनुसार चाहिँ केही प्रिसेटहरू मैले रेडी गरेको हुन्छु र त्यो प्रिसेटहरूमा चाहिँ मैले एप्लाई गरिरहेको हुन्छु है त। त्यसो हुँदा के हुन्छ भने वर्क फ्लो अलिकति चाँडो हुन्छ हामीलाई। धेरै कुरा त उसैले मिलाइहाल्छ, थोरै कुराहरू केही करेक्सन गर्नुपर्ने हामीले मिलाउन सक्छौँ। जस्तो कि यहाँ मलाई यो जुन ग्रिन छ यो फोटोको पछाडि चाहिँ ब्याकग्राउन्डमा रहेको ग्रिनलाई अलिकति ग्रे अथवा येल्लो टोनमा लानु छ भने म सिम्पल तरिकाले यहाँ कलर मिक्सर भन्ने छ है क्यामेरा र फिल्टरको कलर मिक्सरमा जान्छु र के गर्छु भने यहाँ लुमिनेन्स सेचुरेसन र ह्यूलाई चेन्ज गर्छु है त। तपाईँहरू देख्न सक्नुहुन्छ मैले सेचुरेसनलाई अलिकति ग्रिनको चाहिँ सेचुरेसन घटाएँ, त्यस पछाडि लुमिनेन्समा गएँ है। लुमिनेन्समा गएर मैले के गरेँ भने यो येल्लो टोनलाई अलिकति चाहिँ डार्कमा लगेँ, ग्रिनलाई अलिकति डार्क बनाएँ है, अनि यो एक्वा भन्ने कलरलाई पनि अलिकति डार्क बनाउँदा राम्रो हुन्छ साथीहरू। त्यसै गरी अब ग्रिन ह्यूमा जाने र ह्यूमा गएर यो ग्रिनको टोनलाई येल्लोमा येल्लोतिर लाने, येल्लोलाई अझै येल्लो है। त्यसै गरी एक्वालाई पनि अलिकति तपाईँले यसो गर्नु भने सिम्पल हेर्नुहोस् कम्पेरिटिभली अलिकति पहिलाको ग्रिनभन्दा अहिले चाहिँ अलिक डार्क अथवा यो येल्लो येल्लो चाहिँ है यस्तो कलर चाहिँ आइसकेको छ। तपाईँहरूले यसरी केही सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ साथीहरू है, तपाईँहरूको आफ्नो चाहिँ इच्छाअनुसार यसरी सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ फोटोहरू। अब तपाईँहरूले यो सम्पूर्ण सेटिङहरू सकिसकेपछि के गर्ने भन्ने विषयहरू चाहिँ रहन्छ है त साथीहरू। थोरै अलिकति कलरहरूलाई अझै करेक्ट गरौँ है, लुमिनेन्स है, लुमिनेन्समा गएर येल्लो यो रेडलाई अलिकति हामीले जुन फेसको कलर हुन्छ रेड बढी भएको छ भने तपाईँले यो लुमिनेन्समा गएर रेडहरू घटाउन सक्नुहुन्छ। त्यसो हुँदा अलिकति फेसहरू चाहिँ वाइट कलर बन्न जान्छ है, अलिकति वाइटनेस बढ्छ फेसमा है। अब सिम्पल यो सम्पूर्ण सेटिङलाई तपाईँले सेलेक्ट अल गर्नुहोस् है, चाहिँ सम्पूर्ण फोटोहरूलाई सेलेक्ट अल गर्नुहोस् र यहाँ हेर्नुहोस् तपाईँहरू यो बटनमा जानुहोस् है र यसलाई क्लिक गर्नुहोस्। यसले चाहिँ के गर्छ भने सेभतिर चाहिँ अब लान्छ है त, तपाईँहरूलाई सेभिङतिर लान्छ है फोटोहरू सेभ कहाँ गर्ने भनेर हामीले अप्सन दिन सक्छौँ। जस्तो सेभ इन द न्यू लोकेसन भन्ने छ है, न्यू लोकेसनमै राख्दा राम्रो साथीहरू। त्यो चाहिँ जस्तो यहाँ एउटा फोल्डर बनाउनु पर्ने हुन्छ हामीले, म एउटा फोल्डर बनाउँदैछु न्यू फोल्डर है। यो चाहिँ किन बनाइँदैछ भने हाम्रो चाहिँ पुरानो र फोटोहरूमा चाहिँ केही पनि चेन्जेस नल्याउने गरी अथवा तिनलाई सेभ गरेर अर्को नेक्स्ट फोटोहरू अहिले हामीले सेटिङ गरेका फोटोहरू चाहिँ नेक्स्ट फोल्डरमा हामीले सेभ गऱ्यौँ भने चाहिँ हामी धेरै चाहिँ सेफ रहन्छौँ साथीहरू। किनभने कुनै बेला हामीले एडिट गरेका फोटोहरूमा अलिक कलर चाहिँ करेक्सन बिग्रियो भने पनि हामीलाई प्रब्लम हुनसक्छ, त्यही भएर हामीले आफ्नो ब्याकअपलाई राखेर अर्को चाहिँ फोटोकपी चाहिँ हामीले यो फोटोलाई बनाउँदैछौँ है त साथीहरू। फाइल एक्सटेन्सनमा तपाईँहरू जेपिजी नै राख्नुहोस् र सेभ गरिदिनुहोस् सिम्पली है। सेभ गरिसकेपछि के हुन्छ भने तपाईँहरूको एउटा प्रोसेसमा जान्छ यो। अब तपाईँहरूले यसलाई चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ साथीहरू, जस्तो क्यान्सल गरेर हेरौँ ल हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् क्यामेरा र सेभ स्टाटस भनेर प्रोसेसिङ हुँदैछ है त साथीहरू। यो केही बेर लाग्न सक्छ, तपाईँहरूको फोटो कतिवटा छ त्यो अनुसार यसले टाइम लिन सक्छ। अब त्यस पछाडि तपाईँहरू फोटो कहाँ सेभ भयो भन्ने कुरा भनेपछि तपाईँहरूले आफ्नो लोकेसनमा जानुहोस् है त। जस्तो मैले यहाँ सेभ गरेको छु डेस्कटपमा है, फोटो कलर करेक्सन भनेर यहाँ रहेको छ। मैले अहिले भर्खरै चाहिँ एडिट कलर एडिट गरेका फोटोहरू चाहिँ यहाँ रहेका छन्। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मेरो चाहिँ न्यू फाइल हो है, भने यो फोटो एडिट भन्ने चाहिँ पुरानो फाइल हो है त, कलर करेक्सन भन्ने चाहिँ न्यू फाइल हो। अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अघि हामीले डिलिट गरेको फोटोहरू जुन हामीले
क्यामेरा र फिल्टर चलाउँदा डिलिट गर्यौँ त्यो फोटो चाहिँ यहाँ छैन, तपाईँहरू देख्न सक्नुहुन्छ है त। जस्तो एउटा बाँदर कुद्दै गरेको एउटा फोटो छ यहाँ, तर अर्कोमा छैन है। ल हेर्नुहोस् यहाँ छ त, छैन नि। त्यसै गरी अर्को फोटो पनि यहाँनिर जुन ब्लु कलरको चाहिँ टी सर्ट लगाएको चाहिँ मानिसको फोटो पनि यहाँ रहेको छैन है। एकदमै सेफ तरिकाले तपाईँहरूले यसरी फोटोहरू एक्सपोर्ट गर्न सक्नुहुन्छ र एकदमै छिटो चाँडो तपाईँले कलरहरू करेक्सन गर्न सक्नुहुन्छ र बाद बाँकी कुराहरू तपाईँले फोटोसपमा फेरि पनि एडिट गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले क्यामेरा र फिल्टर मार्फत चाहिँ धेरैवटा फोटोहरू चाहिँ थोरै समयमा एडिट गर्न सक्नुहुन्छ। पक्कै पनि फोटो एडिट गर्ने साथीहरूलाई यो भिडियो एकदमै हेल्पफुल रह्यो होला भन्ने मैले आशा गरेको छु। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने हौसला प्रदान गर्नका लागि पक्कै पनि तपाईँहरूले भिडियोलाई लाइक गरिसक्नुभयो होला र आफ्नो साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला है त। नयाँ साथीहरूले लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। आगामी भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।